छिन्ताङ दुख्यो कि अरुण सुसाउँदा मनसको रुन्छ कि दुःख बिसाउँदा भोको छिन्ताङ दुख्यो कि अरुण सुसाउँदा मनसको रुन्छ कि दुःख बिसाउँदा अन्धकारमा बन्दुकहरू पड्किएको बेला छातीभरि सङ्गिनहरू गाडिएको बेला अन्धकारमा बन्दुकहरू पड्किएको बेला छातीभरि धनकुटाको छाती दुख्यो चाल पायो कि अन्यायको विरोध गर्ने कसम खायो कि भोको छिन्ताङ दुख्यो कि अरुण सुसाउँदा मनसको रुन्छ कि दुःख बिसाउँदा बसन्तका पालुवामा शहीदहरू फुल्छन् सल्लेरीको सुसाइमा हावा भई डुल्छन् बसन्तका पालुवामा शहीदहरू फुल्छन् सल्लेरीको सुसाइमा हावा भई डुल्छन् धनकुटाले आफ्नो भाउ सम्झिराख्नु पर्छ नसाभित्र तातो रगत बहाइराख्नु पर्छ भोको छिन्ताङ दुख्यो कि अरुण सुसाउँदा मनसको रुन्छ कि दुःख बिसाउँदा मनसको रुन्छ कि दुःख बिसाउँदा मनसको रुन्छ कि दुःख बिसाउँदा
आजको यो कार्यक्रमको औपचारिक रूपमा अध्यक्षता गरिदिन हुन म श्री आदर्श माध्यमिक विद्यालय सफाईधाम शहीद भूमि 1 धनकुटाका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा स्वर्गीय गजेन्द्रबहादुर लुगुन राई स्मृति प्रतिष्ठानका सल्लाहकार समितिका संयोजक श्री कृष्ण भगत राईज्यूलाई आजको यो कार्यक्रमको सभापतित्व गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर आजको यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन संघीय प्रतिनिधि सभाका सदस्य माननीय सांसद नेकपा धनकुटाका अध्यक्ष श्रद्धेय अध्यक्ष विकास प्रेमी जुझारु नेता श्री राजेन्द्र कुमार राईज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। माननीय आरसी तुम्बा प्रदेश नम्बर 1 माननीय आरसी तुम्बाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशिष्ट अतिथिका आसन ग्रहण गरिदिन हुन शहीद भूमि गाउँपालिकाका श्रद्धेय अध्यक्ष नेकपाका शहीद भूमिका र धनकुटाकै नेता विकास प्रेमी युवा जुझारु अध्यक्ष मनोज राईज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशिष्ट अतिथिकै रूपमा शहीद भूमि गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अशोक राई उहाँ यहाँ अनुपस्थित हुनुभएकोले कार्यवाहक वडा अध्यक्ष बलराम राईज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर शहीद भूमि गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री मौसुराम राईज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै रूपमा शहीद भूमि गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष तथा सामाजिक विकास समिति शहीद भूमि गाउँपालिकाका संयोजक हेमकुमार राईज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै रूपमा शहीद भूमि गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्री बमबहादुर राईज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर धनकुटा नगरपालिका नगर कार्यपालिकाका सदस्य मदन बस्यालज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म अतिथिको आसन ग्रहणलाई क्रमशः जोड्दै गइरहेको छु। यस क्रममा अतिथिको आसन ग्रहण गरिदिन हुन राजेन्द्र आचार्य लेखा अधिकृत शिक्षा विकास तथा समन्वय इकाइ सुनसरी राजेन्द्र आचार्य सरलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर शिक्षा विकास तथा समन्वय इकाइ सुनसरीका विद्यालय निरीक्षक निर्मल निरोलाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको आसन ग्रहणकै लागि म किरात राई आयोगका सुनसरी जिल्ला सचिव चन्द्रकला राईज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरेर अतिथि आसन ग्रहणकै लागि समाजसेवी यस विद्यालयको स्वर्ण महोत्सवमा ठुलो आर्थिक सहयोग पुर्याउनु हुने ऊर्जा प्रदान गर्नुहुने समाजसेवी किरात राई आयोगका प्रारम्भिक कमिटी इटली 6 का अध्यक्ष चिराङ राईज्यूलाई म स्टेजमा आएर अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। किरात राई आयोगका ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सगरमाथा ब्याडमिन्टन क्लबका अध्यक्ष बम लिम्बुज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै लागि म
इलाका प्रहरी कार्यालय शहीद भूमि छिन्ताङका प्रहरी नायब निरीक्षक भीम बरदेवाज्यूलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रहरी सहायक निरीक्षक छविलाल भण्डारी सरलाई पनि म अतिथि आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। नेपाल ट्रेड युनियन महासंघ सुनसरी का सचिव रमेश मोक्तानज्यूलाई म अतिथि आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। बेलबारी मोरङका समाजसेवी यो गजेन्द्र बहादुर लुगुन राई स्मृति प्रतिष्ठानसँग आबद्ध सम्बद्ध यसका सल्लाहकार दिलबहादुर लिम्बुज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। दिलबहादुर तामाङ, त्यस्तै गरेर रामकाजी लिम्बू बेलबारी उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणकै लागि रमेश पौडेल, श्री टप्पुदेवी माविका प्रधानाध्यापक, टप्पुदेवी मावि शहीद भूमि 7 का प्रधानाध्यापक रमेश पौडेलज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै लागि सिद्धदेवी मावि शहीद भूमि 7 का प्रधानाध्यापक रत्नबहादुर राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। लुगुन राई परिवार का अग्रज व्यक्तित्व आदरणीय व्यक्तित्व अजम बहादुर राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर किरात राई आयोखा इटरीका सल्लाहकार रामजित राईलाई यथास्थानमा अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। किरात राई आयोखा इटरीका हामजित राईलाई पनि म यथास्थानमा अतिथि आसन ग्रहणको अनुरोध गर्दछु। मनदीप राई किरात राई आयोखा सदस्य इटरी उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। किरात राई आयोखाका उपाध्यक्ष पदम राईज्यूलाई म यथास्थानमा अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु र अतिथिज्यूहरूलाई बस्ने व्यवस्थापनको लागि म स्वयंसेवकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। किरात राई आयोगका सदस्य थमन राई, त्यस्तै गरेर पुष्पा राई, किरात राई आयोगका ब्याडमिन्टन हल निर्माण समितिका सचिव सन्तोष कुमार राई उहाँहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जीवन राई किरात राई आयोगका ब्याडमिन्टन हल निर्माण समितिका सदस्य उहाँलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। स्वतन्त्र इलेक्ट्रिक सङ्घ इटरीका उपाध्यक्ष ईश्वर गौतम सरलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर इटरी ब्याडमिन्टन क्लबका सचिव हरि तिमसिना सरलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। इटरी ब्याडमिन्टन क्लबकै सल्लाहकार राजेन्द्र वास्तोलाज्यूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मणि सुब्बा इटरी ब्याडमिन्टन क्लबका सल्लाहकार मणि सुब्बाज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। गणेश नेउपाने इटरी ब्याडमिन्टन क्लबका सल्लाहकार गणेश नेउपानेज्यूलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। लक्ष्मण कार्की उहाँलाई पनि म यथास्थानमा अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। क्युपेक नेपाल इटरीका सल्लाहकार राजकुमार पन्त र यो अतिथि आसन ग्रहणको क्रमलाई बीचमा जोड्ने क्रम रहनेछ। त्यस क्रममा म हरिराज खेवा पूर्व अर्थ राज्य मन्त्री धनकुटाका नेता हरिराज खेवा स्मृति प्रतिष्ठानका उपाध्यक्ष गीता गुरुङ खेवाज्यूलाई म स्टेजमा आएर अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु र बसाइ व्यवस्थापनको लागि स्वयंसेवक भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर धनकुटा लेडिज एसोसिएसनका महासचिव सावित्रा राई धनकुटा लेडिज एसोसिएसन महासचिव
नेकपा धनकुटाका नेता प्रकाश राई सञ्जयजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। संघीय समाजवादी फोरम गाउँ पार्टी अध्यक्ष शहीद भूमिका बलेन्द्र राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ मलाई चिटमा चाहिँ संघीय समाजवादी प्राप्त भएको हुनाले माफ चाहन्छु। छुटेका स्थानमा म पुनः अतिथि आसन ग्रहणलाई जोड्ने बाचा गर्दै अहिलेलाई कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। अमोलश्वरी राईज्यूलाई स्टेजमा आएर अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दै सोको व्यवस्थापन गर्न म स्वयंसेवक भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। अमोलश्वरी राई, त्यस्तै गरेर संघीय समाजवादी फोरम का जिल्ला नेता गोपाल लिम्बूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सुरुवातको चरणमा हामी प्रवेश गरेका छौँ। यस क्रममा राष्ट्रिय गानको महानुभावहरूलाई आफ्नो स्थानबाट उठेर राष्ट्रको सम्मानको लागि राष्ट्रिय गानमा शरीक भइदिन हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो कार्यक्रमलाई औपचारिक रूपमा शालिग अनावरण गरेर उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रममा सहभागी भएर शालिग अनावरण तथा शिला वाचन गरिदिन हुन म आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई शालिग निर्माण स्थलमा गइदिन हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण अतिथिगणहरूलाई पनि सो कार्यमा शरीक भइदिन हुन हार्दिक अनुरोध गर्दै सोको व्यवस्थापनको लागि म स्वयंसेवक भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। हामीले देखिरहेका छौँ यहाँ पूर्ण कदको शालिगको अनावरण भइसकेको छ। त्यस्तै गरेर अब यो शिला अनावरण गरिदिन हुन पनि म अनुरोध गर्दछु। यो उहाँले अनावरण यो गर्नुभयो, यो तपाईँले पढेर यहाँ भएको चाहिँ पढेर खोलिदिनुहुन्छ कि अनि सञ्चालकले पढेर फाल्गुन 17 गते सुर्गारोहण हुनुभएकोले उहाँको आत्मालाई चिर शान्ति मिलोस् भनी सुन्नीमा पारुवाङसँग सेवा गर्दै सम्झना स्वरूप यो शालिग स्तम्भ निर्माण गरिदिएका छौँ।
सलाई भिजेछ नि विमला विमला Kanji, apa? Wajib. कता कार्यक्रम सञ्चालन कता हुनुहुन्छ अलि जोरदार ताली भनिदिनु पर्यो कार्यक्रम सञ्चालन मान्छेले ढाड मात्र देखिनु उताबाट जोडदार ताली यहाँबाट जानु अनि तपाईँ लाउने तपाईँले लगाइदिनुहुन्छ नि यताबाट जानु यति बेला स्वर्गीय गजेन्द्र बहादुर लुकुन राईज्यूको पूर्ण कदको शालिगमा माल्यार्पण कार्यक्रम भइरहेको छ। अतिथि विशिष्ट अतिथि गाउँपालिकाका श्रद्धेय अध्यक्ष क्रमशः अतिथिगणहरूलाई म माल्यार्पणको लागि अनुरोध गर्दै पुनः कार्यक्रम गाउँपालिका 1 नम्बर वडाका वडा सदस्य हाल कार्यवाहक वडाध्यक्ष बलराम राईजीले माल्यार्पण सम्पन्न गर्नुभएको छ। वडा नम्बर वडाध्यक्ष रत्नश्री राई पनि सहभागी हुँदै हुनुहुन्छ। हजुर म झलकुटा छु त दिदी म भोलि आउँछु दिदी त्यो विशेष काम थियो कि त्यो बेला गएको छ सम्पूर्ण सहभागीहरूको तर्फबाट यहाँ माल्यार्पण क्रम जारी रहेको छ। यता हेर्नु नि त फोटो खिची माग्नु भएको थियो कता हुन्छ ठुलो मलाई म अतिथि आसन ग्रहणको क्रमलाई पुनः एकपटक जोड्न चाहन्छु।
आफ्नो मन्तव्यद्वारा प्रमुख अतिथि विशिष्ट अतिथि लगायत अतिथिगणहरूलाई स्वागत गरिदिन हुन म आदर्श माध्यमिक विद्यालयका प्रधानाध्यापक गजेन्द्रबहादुर रुकुन को प्रतिमा अनावरण कार्यक्रमका अध्यक्ष तथा विद्यालय बाल समितिका अध्यक्ष ज्यू यो कार्यक्रमलाई शोभा दिन केन्द्रबाट लक्ष्य लिएर आउनुभएका हाम्रा धनकुटा जिल्लाका आदरणीय युवा जनप्रेमी प्रतिनिधि सभाका माननीय तथा धनकुटा जिल्ला नेकपाका अध्यक्ष राजेन्द्र कुमार राईज्यू, त्यस्तै धनकुटा जिल्लाबाट निर्वाचित जनताका प्रतिनिधि प्रदेश सभाका सदस्य विशिष्ट अतिथि निरंजन राईज्यू एवं विशिष्ट अतिथि प्रदेश सभा 1 नंबर प्रदेश का सदस्य जुझारू नेता आरसी तोम्बाज्यू र यस शहीदभूमि गाउँपालिकाका युवा विकास प्रेमी जुझारू नेता गाउँपालिकाका अध्यक्ष श्री मनोज कुमार राईज्यू, त्यस्तै उपाध्यक्ष यस भेगका जनताको मत लिएर निर्वाचित हुनुभएका शालीन उपाध्यक्ष रत्नश्री राईज्यू र शहीदभूमि गाउँपालिकाका 7वटै वडाबाट निर्वाचित वडा सदस्यज्यूहरू र सुनसरीबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू यस विद्यालयलाई विद्यालयको स्वर्ण महोत्सवमा आर्थिक सहयोग गर्नुहुने चिराङ राईज्यू लगायत सम्पूर्ण इटरी नगरपालिकाबाट पाल्नुभएका र अन्य बेलबारीबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका यस धनकुटा जिल्लामा पहिले शिक्षा क्षेत्रमा काम गर्नुभएका राजेन्द्र राज आचार्यज्यू, त्यस्तै निर्मल निरौलाज्यू र अन्य तलबाट आउनुहुने पाहुनाहरू, सुरक्षा कर्मीका इन्चार्ज्यू, सह इन्चार्ज्यू र विभिन्न विद्यालयबाट पाल्नुभएका प्रहज्यूहरू, शिक्षक प्रतिनिधिहरू, लुगुन परिवारबाट पाल्नुभएका सम्पूर्ण लुगुन परिवारका अतिथिज्यूहरू र यस विद्यालयलाई माया गर्नुहुने सम्पूर्ण अभिभावकहरू, पाहुनाहरू, म यहाँहरू सबलाई आजको यस्तो गर्मी समयमा आफ्नो घरको काम छोडेर यो कार्यक्रमलाई शोभा बढाइदिन यहाँहरूले कष्ट गरिदिनु भएकोमा म विद्यालयको तर्फबाट यो कार्यक्रमको तर्फबाट र यस वार्डकै तर्फबाट यहाँहरू सबलाई हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। आज यस विद्यालयले
54 वर्ष टेकेको छ। यो विद्यालय स्थापना कालमा ज्यादै शिक्षकको अभाव कि यो विद्यालय सुरु हुनुभन्दा अगाडि धेरै खोलमा कटेरहरूमा बाट सुरु भएको थियो र एसएलसी पास गरेको शिक्षक नभएको हुनाले कि संस्थापक शिक्षकहरू पहिले इटालीसम्म वैदेशिक रोजगार मा जानुभएका यस वार्डका पल्टनमा जानु भएर आउनुभएका शिक्षकबाट सुरु भएको थियो। त्यस्तै विभिन्न धनकुटाबाट आउने शिक्षकहरू सामान्य अक्षर चिनाउने शिक्षकहरूबाट सुरु भएको थियो र औपचारिक रूपमा यो विद्यालय स्थापना 2022 सालमा भएको पाइन्छ कि राणा कालको अन्त्यपछि प्रजातन्त्रको उदयसँगै 22 सालमा सुरु भएको पाइन्छ र यो विद्यालय यो अवस्थासम्म ल्याउनलाई योगदान गर्नुहुने हाम्रा यो विद्यालयका संस्थापकज्यूहरू आज हामी सामु हुनुहुन्न कि उहाँहरू चाहिँ हामीलाई छोडेर गइसक्नुभयो, दोस्रो पिँढीमा आइसक्यो। त्यसो हुँदाखेरि म सम्पूर्ण संस्थापकज्यूहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु कि हाम्रा जग्गादाता स्वर्गीय गजेन्द्रबहादुर लुगुन राईले यो ठाउँमा जग्गा दिनु भएर हाम्रो वार्डको 20 केन्द्र पर्ने, जताबाट नाप्दाखेरि पनि ट्याक्कै 20 केन्द्र पर्ने ठाउँ यो ठाउँ रहेको छ। सफाइबाट आउँदा पनि, गुर्दुमबाट आउँदा पनि, पूर्वको टोलबाट आउँदा पनि, पश्चिमबाट आउँदा पनि 20 टोलमा परेको हुनाले साह्रै उचित ठाउँमा उहाँले 34 रोपनी 4 आना जग्गा प्रदान गर्नुभयो। यो प्रदान गर्नु भएपछि यो ठाउँमा लगभग 30-31 सालबाट विद्यालय सुरु भएको छ र अहिलेसम्म आइपुग्दाखेरि यो विद्यालय 12 कक्षासम्म पढाइ भइरहेको छ। लगभग 12 कक्षा 90 जना जति उत्तीर्ण भइसकेका छन् भने एसएलसी लगभग 500 जना जति उत्पादन गरिसकेको छ। यो अवस्थासम्म ल्याउनको लागि सम्पूर्ण वार्डवासीहरूले जो योगदान गर्नुभएको थियो त्यसले हामीलाई अगाडि बढ्न प्रेरणा दियो। संस्थापकहरूले जोड गर्नुभयो, होस्टेल हैसियत गरेर हामी यो अवस्थामा आयौँ र यो विद्यालयको 72 सालमा स्वर्ण महोत्सव मनाउन हामी सफल भयौँ। स्वर्ण महोत्सव मनाउनका लागि हामी विभिन्न ठाउँमा आर्थिक सहयोग माग्न पुग्यौँ, शैक्षिक सहयोग माग्न पुग्यौँ र हामीलाई इटालीबाट पनि ठुलो सहयोग प्राप्त भएको छ कि यहाँ र त्यस्तै डाक्टर सागर चन्द्र राईले पनि ठुलो रकम जम्मा गरिदिनु भयो र यसरी हाम्रो विद्यालयमा लगभग 18 लाख जति आय भयो र त्यो स्वर्ण महोत्सव स्तम्भ बनाउँदा त्यतिखेरको स्वास्थ्य शिविर सञ्चालन गरेको थियौँ। त्यो सबै खर्च गर्दाखेरि घटाउँदाखेरि लगभग 11,43,000 जति बिउ पुँजीको रूपमा रहेको छ र यो विद्यालय अब अझ अगाडि बढाउनको लागि म आजका प्रमुख अतिथि प्रतिनिधि सभाका माननीय श्री राजेन्द्र कुमार राईज्यूलाई म विनम्र अनुरोध गर्दछु। यो विद्यालयलाई प्राविधिक रूपमा लानको लागि, यो विद्यालयलाई यो ठाउँ अनुसारको प्राविधिक शिक्षा अगाडि बढाउनको लागि उहाँले केन्द्रबाट हुन्छ कसरी हुन्छ उहाँले योगदान गरिदिनुहुन्छ र शिक्षाको बिउ पुँजीलाई अगाडि बढाउन योगदान गर्नुहुन्छ भने म अनुरोध गर्दछु। उहाँले प्रतिनिधि सभाको शिक्षाको लक्षण, आर्थिकको लक्षण यहाँ खसाइदिनु हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु कि
समयले हामीलाई यो अवस्थामा ल्याइपुर्याएको छ। विद्यालय पहिले एउटा वार्डले मात्र सञ्चालन गरेको थियो, आज विभिन्न ठाउँमा सहयोग माग्न जाँदै यो अवस्थामा ल्याइपुर्याएको छ। र अहिले यो विद्यालयमा साँगुरीगढीका केही वार्डहरूको विद्यार्थीहरू पुल लागेपछि, तम्बुर नदीमा झोलुङ्गे पुल लागेपछि आउनुहुन्छ, सेवा प्राप्त गर्नुभएको छ। र शहीद भूमिको 1 नम्बर 2 नम्बरका र 3 नम्बरका विद्यार्थीहरू यहाँको सेवा गराइछन्। त्यसो हुँदाखेरि यो ठाउँ एकदमै एक समयमा धनकुटा जिल्लाको दुर्गम रूपमा रहेको थियो। अहिले सामान्य बाटो, सामान्य कच्ची सडकहरू बनेको छ। यो सडकलाई पनि स्तर उन्नतिको लागि म प्रदेशका दुवै माननीयज्यूहरू र प्रदेश सभाका माननीयज्यूहरूलाई यो सडकको स्तर उन्नति गराउने कुरामा पनि म उहाँहरूसँग आशा गर्दछु। हिमाल धन राई, सहसचिव स्वर्गीय गजेन्द्रबहादुर लुगुन राईका नाति मणि कुमार राई, कोषाध्यक्ष सरिता राई, स्वर्गीय गजेन्द्रबहादुर लुगुन राई स्मृति प्रतिष्ठान कोषाध्यक्ष, उहाँ काइली बुहारी र आजको यो कार्यक्रमको म्यानेजर पनि हुनुहुन्छ, व्यवस्थापक पनि हुनुहुन्छ। त्यस्तै गरेर स्वर्गीय गजेन्द्रबहादुर लुगुन राईकै नातिनी साधना राई यसको सदस्य हुनुहुन्छ। विद्यालय व्यवस्थापन समितिका सदस्य आदर्श मावि सोमनाथ खड्का यसको सदस्य हुनुहुन्छ। र स्वर्गीय गजेन्द्रबहादुर लुगुन राईका कान्छा छोरा ध्रुव राई हाल मोरङ बेलबारी उहाँ यसको सदस्य हुनुहुन्छ। यो नाम म यहाँहरूलाई भाषण गर्दै समितिको तर्फबाट, प्रायोजक परिवारको तर्फबाट छोटो मन्तव्य राख्नको लागि म यस प्रतिष्ठानका कोषाध्यक्ष सरिता राईज्यूलाई स्टेजमा आमन्त्रण गर्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, श्रीमान सभापतिज्यू, प्रमुख अतिथि सङ्घीय सभासद श्री राजेन्द्र कुमार राईज्यू, विशिष्ट अतिथिज्यूहरू, यस विद्यालयका प्रधानाध्यापक प्रेम बहादुर राईज्यू, शिक्षक तथा शिक्षिकाज्यूहरू, यस क्षेत्रका समाजसेवी तथा विद्वत वर्गहरू, विद्यार्थी भाइ बहिनीहरू र कार्यक्रममा उपस्थित हुने सम्पूर्ण भद्र बलात्मी महिला तथा सज्जन वृद्ध, आज हाम्रा पिताजीद्वारा यस क्षेत्रको शैक्षिक उन्नयन र समाज विकासका लागि प्रदान गर्नुभएको जग्गामा चलिरहेको विद्यालयको अवस्था र विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति हेर्दा हामी हर्षित छौँ र गर्वान्वित भएका छौँ। शिक्षा नै सामाजिक विकासको आधारशिलता भएको हुँदा शिक्षा बिना समाज विकासको कल्पना गर्नु मान्छनीय देखिँदैन। त्यसैले होला हाम्रा स्वर्गीय पिता गजेन्द्र बहादुर लुगुन राईज्यूले यस क्षेत्रको शैक्षिक विकासमा टेवा पुगोस् भन्ने हेतुले यस आदर्श माध्यमिक विद्यालयलाई केही जग्गा प्रदान गर्नुभएको छ। हाम्रो पारिवारिक अनुरोधलाई स्कुलले सहर्ष स्वीकार गरी हाम्रा स्वर्गीय पिता गजेन्द्र बहादुर लुगुन राईज्यूको प्रतिमा राख्ने प्रस्तावलाई सकारात्मक ढङ्गले स्वीकार गर्नुभयो र हामीले सो पिताजीको प्रतिमा निर्माण गरी आज मिति 2076 साल वैशाख 31 गते मङ्गलबारका दिन यस क्षेत्रका माननीय सङ्घीय सभासद श्रीमान राजेन्द्र कुमार राईज्यूका बाहुल्यबाट अनावरण गर्न सफल भएका छौँ। यस विद्यालय परिसरमा रहेको आज अनावरण हुने हाम्रा स्वर्गीय पिताजीको प्रतिमा विद्यालयले सुरक्षित तवरबाट राख्नेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। समयमा हामी पनि उपस्थित हुने नै छौँ। विद्यालयलाई आवश्यक परेको खण्डमा जतिसुकै बेला पनि हामी र हाम्रो परिवार उपस्थित हुने कुरा अवगत गराउन चाहन्छु। शिक्षा नै समाजका विकासको आधार हो। हाम्रा पिताजीले यस कुरालाई बुझेर यस समाजमा शैक्षिक चेतनाका आधारशिलता स्थिर आओस् भन्ने उद्देश्यले राखेर नै जग्गा प्रदान गरेको कुरा स्पष्ट छ। उहाँको जुन प्रतिमा आज
स्थापित भएको छ त्यो चाहिँ उहाँप्रतिको आदर र सम्मानको प्रतीक हो। साथै उहाँको स्मरणलाई चिरस्थायी बनाउने एउटा माध्यम पनि हो। हाम्रा पिताजीको यस प्रतिमाले अरूलाई पनि शैक्षिक क्षेत्रमा योगदान गर्न सधैँ नै आह्वान गरिरहोस् र प्रेरणा दिइरहोस् भन्ने हामी चाहन्छौँ। अन्त्यमा आज यस प्रतिमा अनावरण कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद पनि हाम्रा कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विद्यालयका शिक्षक तथा शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत यस क्षेत्रका बुद्धिजीवी समाजसेवी सम्पूर्ण मान्यजनहरूमा हार्दिक मनन गर्दै बिदा हुन चाहन्छु। यसका साथै हाम्रा मित्रहरू, धेरै टाढाबाट पाल्नुभएका साथी सङ्गी, हाम्रो प्रस्ताव स्वीकार गरेर आउनुभएका दाजुभाइ, दिदी बहिनी, काका काकी, मेरो मम्मी बाबा, मेरो फुफू काका काकीहरू, मेरो दिमाहरू होइन, सबैलाई मेरो हृदयभित्रैबाट जति पनि मेरा साथी सङ्गीहरू धेरै टाढाबाट आउनुभएका छ उहाँहरूलाई मेरो भित्रै हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो 2 शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। लुगुन राई वंशका ज्येष्ठ नागरिक पूर्णबहादुर लुगुन हाल शहीद भूमि 3 धनकुटा श्रीवाणी निवासी हुनुहुन्छ। उहाँलाई पनि म अगाडि आउनको लागि अनुरोध गर्दछु। आजको यो स्थितिसम्म ल्याउनको लागि सहयोग पुर्याउनु हुने, महत्त्वपूर्ण योगदान खेल्नुहुने ज्येष्ठ नागरिकहरू यहाँ सम्मानित हुँदै हुनुहुन्छ। प्रमुख अतिथि नेकपा सभाका माननीय सांसद राजेन्द्र कुमार राईज्यूको हातबाट सम्मानित हुनुहुने सम्पूर्ण ज्येष्ठ आमा बुवा भूमिकाको सम्मान गर्नुपर्छ भनेर यो लुगुन राई परिवारमा जुन सोच आयो, यो सोचको लागि उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन्छु, हार्दिक आभार प्रकट गर्दछु र जोरदार तालीले उहाँहरूलाई सम्मान गरिदिनु हुन म सम्पूर्ण उपस्थित महानुभावहरूलाई अनुरोध गर्दछु। सँगै अब यसपछिको कार्यक्रममा हाम्रा विद्यार्थी कलाकारहरूको लागि, समाज रूपान्तरणको लागि, सामाजिक सद्भावको लागि, सामाजिक विकासको लागि योगदान गर्नुभयो उहाँहरूलाई राज्यको तर्फबाट त सम्मान गर्ने कार्यक्रम छँदै नै थियो, छँदै नै छ। साथसाथै सम्मानित हुने यो परम्पराको जो सुरुवात भएको छ, यो अत्यन्तै सराहनीय कदम यो आयोजक परिवार, प्रायोजक परिवारको अत्यन्तै बनाइसकेको छु, त्यो कुरो मैले गरिसकेको छु। प्रतिष्ठानका संयोजक र कोषाध्यक्षको तर्फबाट सम्मान गर्ने कार्यक्रम भइरहेको हुँदा पुनः जोरदार तालीले नृत्यलाई हल्ला नगरिकन हामीले हेर्नेछौँ, गायनलाई सुन्ने। बगने खोला
निर्माता, तत्कालीन परिकल्पनाकार, तत्कालीन निर्माणकर्ता समूहहरू धन्यवादको पात्र हुनुहुन्छ। र अब म सम्मान पुरस्कृत हुने विद्यार्थीको नाम भन्न चाहन्छु। यसमा हाल कक्षा 8 मा अध्ययनरत छात्र अनुप राई। यो विद्यालयको साँच्चै नै मेधावी विद्यार्थी, लगनशील विद्यार्थी, इमान्दार विद्यार्थी हुन् अनुप राई। त्यस्तै गरेर भूमिका राई, शहीद भूमि 1 धाप निवासी हेम कुमार राईकी छोरी भूमिका राई र इन्द्रबहादुर राईका छोरा अनुप राईलाई पुरस्कार ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। राई मणिकुमार राईको परिवारको तर्फबाट रु 2500 र कदर प्रमाणपत्र प्रशंसा पत्र सहित सम्मान गर्दैछ। भूमिका राईलाई पनि भूमिका राई कक्षा 6 की मेधावी छात्रा। जोरदार तालीले पुरस्कार प्रायोजक र विद्यार्थी भाइ बहिनीहरूको समेत हौसला बढाइदिनु हुन म अनुरोध गर्दछु। यो एउटा सुरुवात भएको छ। वार्षिक रूपमा यो परिवारको तर्फबाट विद्यार्थीहरूलाई पुरस्कृत गर्ने उद्घोष गर्नुभएको छ। यो अत्यन्तै सराहनीय कार्य छ, अत्यन्तै प्रशंसनीय कार्य छ। समाजका हरेक अग्रजहरूले यस्तो अभियान सुरु गर्ने हो भने साँच्चै नै सुन्दर समाज निर्माण हुने छ भन्दै सहभागी प्रमुख अतिथि लगायत अतिथिगणलाई म हार्दिक धन्यवाद दिन्छु, हार्दिक आभार व्यक्त गर्दै अब कार्यक्रमलाई अगाडि बढाउँछु। र यस क्रममा वर्षा राई पालिका वडा नम्बर 2। नृत्यको लागि म वर्षा राईलाई अनुरोध गर्दछु। हेलो, नमस्कार। खै नमस्कार भन्नुभएको त? नमस्कार हजुर, कस्तो देखेको छु? यस्तो मैले ड्रेस कहिले लाँदैन कि मिलेको छैन हो भन्नु न कि। आफ्नै पोर
सुखको साथ काशी बनेर